उहाँले चुक्नुभयो क्या हाम्रो एउटा वडा पनि जित्दैन भन्नु पनि जिग्री चिप्दै र एमाले एउटा पनि जित्दैन भन्नुभएको अब पर्सि जनताले देखिहाल्छन्। भोटगन्थामा नभागिकन उहाँले चस्मा लगाएर बस्नलाई म आग्रह गर्छु। पाँच पार्टी मिलेर गठबन्धन छ, अन्य क्षेत्रमा केही छुटपुट असर पर्ला, यो नगरपालिका असर पर्दैन। मैले 1965 मतले जितेको थिएँ, 7,000 10,000 फरकले मैले हाम्रो गिन्ती छ। कुनै पनि गनाउने कामहरू नराम्रो कामहरू गरेका छैनौँ, सुशासन दिएका छौँ। यो घर एक धारा खानेपानीको व्यवस्थापन पनि अलिक राम्रैसम्म गर्ने र बाँकी समग्र भन्दाखेरि बाँकी अधुरा काम गर्नको लागि हाम्रो आवश्यक भयो उज्यालो नगरपालिका बनाउने कुरामा हामीले बत्तीहरू हाल्ने काम गर्ने हामीले थुप्रो गरेछौँ। लक्षित वर्गको कार्यक्रम विभिन्न आयामीलाई शिक्षामूलक रोजगारीमूलक काममा पनि हामीले तालिम गोष्ठी गर्ने काम पनि गरेका छौँ। 10 स्वास्थ्य शाखाहरू व्यवस्थित ढङ्गबाट अब हाम्रो ल्याब सहितको व्यवस्था पनि हाम्रो चलेको छ। नगर हस्पिटल तपाईँले देख्नु पनि भएको छ, नगर हस्पिटल पनि हामीले एउटा बनाइसकेको छौँ। नमस्कार दर्शकवृन्द, कैलाश खबरको विशेष बसाइमा छौँ। आजको यो विशेष बसाइ स्थानीय तहको निर्वाचन केन्द्रित हुनेछ। कतिपय नगरपालिकाहरूमा उम्मेदवार पुनः दोहोरिएका छन् 5 कार्यकाल सकाइसकेपछि, र कतिपय ठाउँमा नयाँ अनुहार देखिँदैछन्। आजको बसाइमा हामी सूर्यविनायक नगरपालिकातर्फ केन्द्रित रहन्छौँ। सूर्यविनायक नगरपालिकामा मेयरका प्रत्याशी वासुदेव थापा नेकपा एमालेको तर्फबाट हुनुहुन्छ। उहाँले यसभन्दा पहिले पनि 5 कार्यकाल सकाइसक्नु भएको छ। उहाँले 5 के गर्नुभयो र अब के गर्दै हुनुहुन्छ, हामी यी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद कैलाश खबर डट कम मित्रहरूलाई। 5 तपाईँले के गर्नुभयो सूर्यविनायक नगरपालिकामा? सूर्यविनायक नगरपालिकामा नेपालमा लोकतान्त्रिक गणतन्त्र आइसकेपछि 2072 आश्विन 3 लोकतान्त्रिक गणतन्त्र नयाँ संविधान बन्यो, संहिता लागू भयो देशमा, र 3 सरकारको परिकल्पना भयो। र त्यसपछि 2074 वैशाख 31 र 2074 मङ्सिर 21 स्थानीय तह र प्रदेश सङ्घको चुनाव भयो। त्यसपछि हामी निर्वाचित भएर आइसकेपछि जगतीमा 4 भवनमा सूर्यविनायक नगरपालिका थियो, र कर्मचारी थायी कर्मचारी 4 मात्रै थिए, र घोषणा पत्रमा मैले 34 बुदामा यो गर्छु भनेको थिएँ, र मलाई चिन्ता लाग्यो। अब कर्मचारी 4 छन्, ठुलो नगरपालिका छ, साँगा भन्ज्याङ देखाउनु महालक्ष्मी नगरपालिकासम्म 3-4 नगरपालिका जोडिएको छ, मलाई त्यो लागेको थियो। त्यसपछि हामीले अब कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामीले 2 पार्टीको प्रतिनिधित्व गरेको थियो। त्यो बेलामा नेपाली काङ्ग्रेसको साथीहरू 3 सहित 12, नेकपा एमालेको 7 सहित 42, 54 टिम थियो, र 54 टिम भइसकेपछि हामीले पहिलो बैठकमै एउटा सहमति गऱ्यौँ, भूकम्पलाई नक्सा पासमा फ्री गर्ने भन्ने कुरा पास गऱ्यौँ। र अर्को अनुष्ठानिक हामी अब नीतिगत रूपमा ऐन कानुन विधि विधानमा टेकेर यो पार्टी ऊ पार्टी नभनिकन समग्रमा सूर्यविनायक नगरपालिका हितमा काम गर्ने भन्ने कुरामा सहमत भयौँ। र त्यो सहमत भइसक्यो, त्यो अनुसारले हामीले अब ऐन कानुन बनाउने कुरामा लायौँ। भौतिक पूर्वाधार र शिक्षा स्वास्थ्य खानेपानीको कामहरू र मठ मन्दिर सुधार काम थुप्रै गऱ्यौँ। जस्तै उदाहरणको लागि 110 र पक्की मोटर बाटो आसपाल पिच र ढलान हामीले गरेको छौँ सूर्यविनायक नगरपालिका। 110 भने त सानो होइन नि त, र जनताले नेपाल एमालेलाई 2048 2070 कुनै पनि महत्त्वपूर्ण पोस्टमा विजय हासिल गर्न सकेको थिएन। 2074 3 प्रदेश सङ्घ र स्थानीय तह 3 सूर्य ध्वजाबाग उम्मेदवारलाई विजय हासिल गर्नुभयो, र केन्द्रमा पनि 40 नेकपा एमालेका सदस्य अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभयो। र हामीले सिद्धिहुँ 3 हाम्रो पार्टी भएको हुनाले, पार्टीकै व्यक्ति निर्वाचित भएको हुनाले 15 बजेट भक्तपुर जिल्लामा ल्याउन सफल भयौँ। त्यसमा माननीय महेश बस्नेतको महत्त्वपूर्ण भूमिका थियो। हाम्रो टिम म लगायत उपमेयर र वडा अध्यक्ष कार्यपालिका सदस्यहरूले आफ्ना वडाका गतिविधि निर्णय गर्नुपर्ने कुरामा बैठक भेला राखेर त्यहाँका सरसल्लाह गरेर हामीले यहाँ गर्नुपर्ने कामका विधि पुर्याएर सम्बन्धित सरकारका विभिन्न अङ्गलाई बजेट माग्नाले पठायौँ। त्यसपछि हामीले अब 37 शिक्षा क्षेत्रमा 37 त पक्की
स्कुलहरू बने भौतिक पूर्वाधारलाई अब स्कुलको त्यति खा ऊ छैन अब त्यसलाई गुणस्तरीय शिक्षा कसरी दिने र अब्बल विद्यार्थी कसरी उत्पादन गर्ने भन्ने कुरा मात्रै हामीले ध्यान दिनुपर्नेछ र मोटर लेभर पुल 33 पुल 6 टस पुल एउटा झोलिङ्गे पुल हामीले बनायौँ र अब 2-4 पुल भइसकेपछि सुई विनायक नगरपालिका 100 पुलको आवश्यक छैन र खानेपानी ट्याङ्कीहरू 11 बनायौँ खेल मैदान 8 बनायौँ र मठ मन्दिर सुधारहरू अनन्त लिङ्गेश्वर मन्दिर हामीले बनाएका छौँ र हामीले माननीय महेश बस्नेतको सांसद विकास कोषको र नगरपालिकाले डोलेश्वर आशापुरी महादेवको मन्दिरलाई सुधारको काम हामी गर्न अब दोस्रो चरणमा लाग्छौँ र केदारनाथ डोलेश्वरलाई 2 करोड पैसा हामीले विनियोजित गरेका थियौँ र प्रत्येक मठ मन्दिरलाई पनि हामीले सुधारको रूपमा हामीले काम गरेको छौँ खेल मैदानहरू हामीले बनाएका छौँ र ज्येष्ठ नागरिकहरूलाई हाम्रो अग्रजहरूलाई विश्राम स्थल बनाएका छौँ उज्यालो नगरपालिका बनाउने कुरामा हामीले बत्तीहरू हाल्ने काम गर्ने हामीले थुप्रै गरेछौँ लक्षित वर्गको कार्यक्रम विभिन्न आयमूलक शिपमूलक रोजगारीमूलक काममा पनि हामीले तालिम गोष्ठी गर्ने काम पनि गरेका छौँ कृषि क्षेत्रलाई अब थोरै मात्रामा भए पनि बजेटहरू विनियोग गरेर ट्र्याक्टर वितरण बिउबिजन वितरण औषधि वितरण प्लास्टिक टनेलहरू वितरण काम पनि हामीले गरेका छौँ र 10 स्वास्थ्य शाखाहरू व्यवस्थित ढङ्गबाट अब हाम्रो ल्याबसहितको व्यवस्थापनले हामीले चलेको छ नगर हस्पिटल तपाईँले देख्नु भएको छ नगर हस्पिटल पनि हामीले एउटा बनाइसकेको छौँ त्यहाँ नगरवासी लगायत सम्पूर्ण अब पूर्वी क्षेत्रबाट अब दुर्घटना परेको व्यक्तिलाई तुरुन्तै अब सेन्टरमा हस्पिटल भएपछि उहाँको धेरै सेवा रोगीहरूलाई सेवा दिने एउटा सजिलो पर्नेछ सोही विनायक नगर हस्पिटलले स्वास्थ्य क्षेत्रमा पनि हामीले निकै कामहरू गरेका छौँ नगरलाई बस्न लायक सफा हराभरा शान्त वातावरण भएको नगरपालिका हामी बनाउन चाहिँ लाग्यौँ र खानेपानी क्षेत्रमा पनि मेलम्ची खानेपानी ट्याङ्की हाम्रो 6 वडा 5 बन्ने र सोही विनायक नगरवासीले पानी खान नपाउने कस्तो विडम्बना र हामी निर्वाचित भइसकेपछि हाम्रो टिम र माननीय महेश बस्नेतको नेतृत्वमा त्यहाँ खानेपानीको सम्बन्धित मेलम्चीका खानेपानीका साथीहरूलाई डाकेर यो कुरामा हामी मान्नेवाला छैन हामी जनता होइन मेलम्चीको पानी भक्तपुरवासीले खानु पाउनु छैन सोही विनायकवासीले किन नपाउने भनेर भनिसकेपछि डिपिआर तुरुन्तै उहाँले डिपिआर गरेर दोस्रो चरणमा हामीले मेलम्चीको पानी पनि 1 नम्बरदेखि 8 नम्बरसम्म किनभने त्यो हिउँ पगलेर आएको एउटा रोगै निको हुने एउटा राम्रो पानी हामीले पनि खान पाउने अवस्था पऱ्यो 9 र 10 चाहिँ भौगोलिक बनावटको कारणले पनि पहाडी इलाका लानु सक्नुभएको हुनाले 8 डिपिआर गरेका छौँ त्यो 2 वडा पनि बिस्तारै हामीले पछि मिलाउनु पर्ने छ र हरेक क्षेत्रमा हामीले समेटेर 5 गतिविधिमा हामीले काम गरेको कुरा यतिका लामो विकास गरिसक्नु भएको छ फेरि पनि उम्मेदवार बन्नु भएको छ अब के का लागि भोट दिने त यतिको विकासको साथसाथै अब के का लागि भन्ने कुरा आयो नगरवासीको चाहना र हाम्रो टिम 42 टिममा कमसेकम 36-37 यो टिम केही नयाँ केही पुरानो नभइकन पुरा गर्न अझ बाँकी कामहरू चाहिँ पुरा गर्नको लागि यो टिम एक फेरि आउनुपर्छ भनेको हुनाले 10 वडामा 5 पुराना साथीहरू वडा चाहिँ जनप्रतिनिधिलाई हाम्रो हामीले ल्याएका छौँ हाम्रो पार्टीले टिकट दिएको छ र 5 नयाँलाई नि समेट्ने पुरानालाई पनि त्यहाँ चलाउनलाई सजिलो र हरेक अनुभव भएको हुनाले त्यो व्यक्तिलाई पनि ल्याउने काम हामीले गरेका छौँ र अब 110 बाटो फिच गरेर सबै सकिएको छैन हाम्रो एउटै वडामा थुप्रै बाटाहरू 8-10 बाटाहरू छन् अति अधुरा अब डिमार्केसन गरेको छ सीमाङ्कन गरेर डिमार्केसन गरिएको छ कहीँ ग्राभेल हालेको छ कहीँ हालेको छैन अब ती पुरा गर्नको लागि एक फेरि सिटदेखि तिरसम्म भनेको वडादेखि केन्द्रसम्मै नेकपा एमएलएको सरकार आएर नेपाली नेकपा एमएलएको प्रतिनिधित्व भयो भने मात्रै यो समृद्ध नेपाल सुखी नेपालीको नारा पुरा हुने भएको हुनाले यो सोही विनायकमा पनि हाम्रो नेतृत्व नयाँ र पुरानो मिलाएर आउनुपर्ने छ र बाँकी अधुरा कामहरू जस्तो अब नगरपालिका भवनहरू हामीले पुरा गर्न सकेका छैन हामीले त्यो अब 5 लिफ्टसहितको 300 मोटर पार्किङ 1000 क्षमताको हल सहितको भवन आधुनिक किसिमको भवन बनाउन त 2-3 वर्ष लाग्छ अब कोरोनाको हिसाबमा माइनस गर्नु पर्ला अब त्यो एउटा सकेको छैन हनुमन्ती कोरिडोरको कामहरू पुरा गर्न सकेको छैनौँ र अधुरा काम पुरा गर्नको लागि हामीलाई यो टिमको आवश्यक छ भनेर नगरवासी बुद्धिजीवी सञ्चारकर्मी युवा विद्यार्थी शिक्षक कर्मचारी
ज्येष्ठ नागरिकले तपाईँहरू एकफेरि आइदिए राम्रो भनेर सुझाव सल्लाह दिएको र हाम्रो टिमको पनि सल्लाहअनुसार अब नयाँ पुराण मिलाएर एकचोटि हामीले स्थानीय तहमा हामी जानुपर्छ भन्ने सल्लाह भयो। त्यो अनुसारले पार्टीले त्यही अनुसारले टिकट दिएको छ र अब हामीले ती अधुरा काम पुरा गर्नको लागि अहिले हाम्रो टिमलाई 8 सूर्य 7 छाप लगाएर नेकपा एमएलएका सुविनाकबाट उठ्ने प्रत्येक वडाबाट उठ्ने वडा सदस्य र मेयर उपमेयरलाई विजय हासिल गराउनुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ र काम हामीले कुनै पनि गनाउने कामहरू नराम्रो कामहरू गरेका छैनौँ। सुशासन दिएका छौँ। 4 जना कर्मचारीमा अलि व्यवस्थित ढङ्गबाट सबै वडामा इन्जिनियर पाउनु राख्नुपर्ने कर्मचारीहरू हाम्रो केन्द्रबाट केन्द्रीय सरकारसँग मागेर हामीले पछि फुलफिल गऱ्यौँ र हस्पिटल पनि अब सबै रोगको क्षेत्रबाट त्यसलाई समेटेर अब नगरमा अहिले केही महत्त्वपूर्ण त्यहाँ हामीले सेवा दिन सकेको छैनौँ। अब चुनाव पछाडि ती फुलफिल गरेर हामीले व्यवस्थित ढङ्गबाट स्वास्थ्य क्षेत्रमा पनि अगाडि बढाउने एक घर एक धारा खानेपानीको व्यवस्थापन पनि अलि राम्रैसम्म गर्ने र बाँकी समग्र भन्दाखेरि बाँकी अधुरा काम गर्नको लागि हामीलाई हाम्रो आवश्यक भयो। तर तपाईँले भने जस्तो सहज त देखिँदैन। गठबन्धन एकातिर छ, अझ तपाईँहरूकै हेर्ने हो भने तपाईँहरूले विरोधी दलहरू तपाईँहरूको विपक्षमा रहेका दलहरूले त वडामा समेत तपाईँहरूलाई आउन नदिने भन्ने पलानका साथ अगाडि बढ्नु भएको छ नि। यो चुनौती होइन र तपाईँहरूलाई? चुनौती अन्य जिल्लामा अन्य नगरपालिका होला। हामीलाई एउटा के छ भने भोटदेखि नुनले खुट्टी धेरै चाल पायौँ भने हाम्रो पुर्खाले एउटा भन्ने एउटा उखान छ नि, सोही बिना नगरपालिकाको लागि त्यही हो। 5 पार्टी मिलेर गठबन्धन छ, अन्य क्षेत्रमा केही छुटपुट असर पर्ला यो नगरपालिका असर पर्दैन। मैले 1965 मतले जितेको थिएँ। अब म तपाईँको मिडिया मार्फत अब यो अहिले चुनाव त भएको छैन, 7,000-10,000 फरकले मैले हाम्रो टिम जित्छ, हाम्रो टिम जित्छ। जितमा कुनै ऊ छैन, त्यसमा विवादै छैन र त्यो चुनौती होइन। मलाई पहिलोभन्दा धेरै सजिलो भएको छ किनभनेपछि जनताको मन जित्न सकिसकेपछि मन जितेको छ, जनताबाटै उठेको व्यक्तिलाई के को चुनौती पर्छ र भन्न त तपाईँको भनेको कुरा सही हो। एउटा वडा सदस्य पनि जित्न दिने छैनौँ भनेर चोइटिएको चोइटे भनौँ कि छिर्का गएको पार्टीले का यहाँका अध्यक्षले भनेको कुरा आउँछ, उहाँले झुक्किनु भयो क्या। हाम्रो एउटा वडा पनि जित्दैन भन्नु पनि जिब्रो चिप्लेर एमाले एउटा पनि जित्दैन भन्नुभएको, अब पर्सि जनताले देखिहाल्छन्। भोट गर्ने ठाउँमा नभागिकन उहाँले चस्मा लगाएर बस्नु होला, बस्नलाई म आग्रह पनि गर्छु। भनेपछि अब 31 गतेदेखि पछि नै थाहा हुन्छ। हस्, महत्त्वपूर्ण विचार र समय दिनुभयो। यहाँसँग हामी लामै गफ गर्नेछौँ। सूर्य विनायकको विकास निर्माणदेखि लगेर समस्या चुनौती र समाधानका उपाय के छन् भन्ने विषयमा गफ गर्नेछौँ। आजलाई भने समय दिनुभयो, विचार दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी अर्को बसाइमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई म पनि बिदा चाहन्छु। नमस्कार।